नेपाली आकाश हुँदैन, हावी हुन पाउनु हुँदैन। हामी भन्न चाहन्छौं पुण्य गौतम सैनको निन्द्रा सुत्दैन। न त पर्यटक हुन्छ, पर्यटक भएर कतै भ्रमण पनि गर्दैन, अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्न पनि जाँदैन। सुरक्षा कर्मी र अगाडि हुनुहुन्छ पुण्य गौतमले, खै मेरो त्यो जुत्ता र ल्याउनुस्। खै त्यो मुखुण्डेको भनेपछि पुण्य गौतमले भोलि विरोध पनि गर्दैन। यदि आउनु पुण्य गौतमले जति कल्ले विरोध गरेको छ भोलिका दिनमा भोलि आउनु हुन्छ हैन। पुण्य गौतम यहाँबाट कहाँ जान्छ भन्ने कुरा तपाईलाई थाहै हुँदैन। भन्नुस् न, जानकारी दिनुस् न, हामी पनि फलो गर्छौं। कहाँ जान्छ, के गर्छ, के भयो तपाईलाई, हजुर के गर्छ भन्ने विषयमा यो मुखुण्डे मुर्दाबाद मुखुण्डे मुर्दाबाद। यो देश महान देश नेपाल जिन्दाबाद। यो 50 यता नआओस् भन्ने चाहेको हुन सक्छ। तपाई एयरपोर्ट जानुहुन्छ, एयरपोर्ट चन्द्रमा त जान्छु, वायुयान भयो भने मंगल ग्रहमा त जान्छु, एयरपोर्ट भने के हो र? नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ जान सक्दैन त पुण्य गौतम। त्यसो भए मनोज मुकुन्दलाई लात्ताले हानेर पठाउने हो? हजुर, मनोज मुकुन्दलाई नै जुत्ताले हानेर खेद्ने हो भारततिर? को के मुकुण्डेहरू छन्, म त्यसको हिसाब किताब लगाउँदिन। कृपया मेरो झोला खोइ, झोला चाहियो। झोलामा के छ? मेरो झोला कहाँ छ? त्यो झोलामा के महत्त्वपूर्ण चीज पनि छ, कृपया मेरो साथीलाई यहाँ पठाइदिनु होला। र म भन्न चाहन्छु कालै झोलाबाट यो कालो पट्टी, यो नरभक, यो नरपिचास मुखुण्डेको विरोधमा पुण्य गौतमले कालो पट्टी लगाइरहेको छ। देश जनता सार्वम सत्ताको पक्षमा हिजो सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने पुण्य गौतम आज फेरि पनि भन्दैछ यो मुखुण्डे जो नेपालमा हावी हुन खोज्दैछ, यो मुखुण्डे मुर्दाबाद भन्न चाहन्छु। यो रक्त पिपासु यहाँ आउनु हुँदैन। र नेपाली सेना को प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, तपाई भारतमा गएर खिसी ड्युरीको शिकार नहुनुस्। त्यो कुख्यात मुखुण्डे नामक जंगी अड्डातिर आँखा चम्काइरहेको, गिद्ध दृष्टि छरिरहेको यो कुख्यातलाई विमानबाटै उतै धपाइदिनुपर्छ। कता कता भारतबाट उड्दै आउने रे भारततिर जाओस्। उनको माइबाप नरेन्द्र दामोदर दास मोदीलाई म भन्न चाहन्छु यो मुखुण्डेलाई यता पठाउने होइन, यो नरपिचास उतै बसोस् जसले नेपालको महान नक्सा जारी हुँदाखेरि यो नक्सा छ। नेपालको यो नरपिचास हेर्नुहोस् कति खतरनाक छ, जसले नेपालको सार्वभौम सत्तामाथि दखलअन्दाजी गरेको खालको चाहिँ लाजा नरमाको मुखुण्डेको विरुद्ध। म तपाईलाई भन्न चाहन्छु नेपालको नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध कोही पनि हावी हुन पाउँदैन। यो मुखुण्डे यता सल्लाउनको लागि अहिले क्रमशः अगाडि बढिरहेको छ। लाजा पुसलाई जैदीको जुत्ता भन्दा नि खतरनाक हो यो सबको। यो मुखुण्डे यो नरपिचास हो, यो नरपिचास हामी हुन खोज्दैछ नेपाली राष्ट्रिय जीवनमा। म तपाईलाई भन्न चाहन्छु यो नरपिचास मुखुण्डे मुर्दाबाद। यो मुखुण्डे भनेको के भन भन भाइ हो, यो सिरे भने जस्तो होइन। सबैको प्रश्न के छ भन्दा मुखुण्डे हो भन्ने प्रश्न छ के? अब मुखुण्डे नरपिचास भनेको नेपाली राष्ट्रिय आकाशबाट उड्दै उड्दै जंगी अड्डामा पर्कै नजर लगाएर कतै फुली थाप्ने, सम्मान थाप्ने ताकमा छ। यो सिमे बुमे भेदवायु काँचो बसान आदि इत्यादि, म भौतिकवादी भए पनि हाम्रो गाउँतिर अन्साई मन्साई गर्ने चलन छ। तर यो हेर्नुहोस् त कति खतरा छ यो मुखुण्डे नरपिचास र मुर्दाबाद भन्दै मुर्दाबाद मुर्दाबाद भन्नुपर्छ। अब केही दिनपछि यसलाई यसरी हान्नुपर्छ हामीले, वायुयानबाट उतै फर्केर जा, जुङ्गा चल्यो, कुरा बुझ्यो, बुझ्नुपर्छ। हामी महान राष्ट्र नेपाल, बाबुरामजी हुनुहुन्छ, म छु, र यो महान राष्ट्र नेपालको नेशनल सोभरेनिटीलाई च्यालेन्ज दिने हाम्रो स्वतन्त्र राष्ट्र हो, यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यो राष्ट्रको सार्वभौम सत्ता विरुद्ध च्यालेन्ज गर्न पाइँदैन। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, हामी पञ्चशीलतामा विश्वास गर्छौँ। हामी वास्तवमा भन्ने हो भने नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध हुने कुनै पनि खेलमेल सहदैनौँ। सायद सरकारले पनि यही चाहन्छ कि व्यापक विरोध होस्, कालो बेलुन उडोस्। कसरी भन्नुहुन्छ भने मैले तपाईँहरूलाई नमुना देखाउन चाहन्छु यसरी। अब उड्छ कालो बेलुन। यो कालापानी जी पूरे कृपया धुरा नामक शेष को ले यो कालापानी जी पूरे कृपया धुरा जस्तो शेष को ले नेपाल स्वतंत्र देश हो। नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू तपाई इमानदार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध यदि कसैले आत्महत्याको काम लगाएर अगाडि बढ्छ भने तपाईले भन्नु पर्यो तपाई सिमेबुमे काचो वायु भएर यो मुखुण्डे भएर यो नरपिचास भएर जल्लाद भएर हाम्रो भूभागमा नआउनु होला। यहाँ धेरै केटाकेटीहरू देशभक्तहरूलाई सताइने यो कोरोना लिएर आउने खतरा छ। त्यसकारण कोरोना भन्दा पनि खतरनाक यो नरभक्षी यो नरपिचास मुखुण्डे मुर्दाबाद भन्न चाहन्छु। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सरकारले पनि यस्तो जनमत क्रिएट होस् कि मुखुण्डे यो नरपिचास यता नआओस् भन्ने चाहेको हुन सक्छ। तपाईँ एयरपोर्ट जानुहुन्छ? एयरपोर्ट चन्द्रमा पर त जान्छु, वायुयान भयो भने मंगल ग्रहमा त जान्छु, एयरपोर्ट भने के हो र? नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ जान सक्दैन त पुण्य गौतम। त्यसैले मनोज मुकुन्दलाई लात्ताले हानेर पठाउने हो? हजुर, मनोज मुकुन्दलाई नै जुत्ताले हानेर खेद्ने हो भारततिर? को के मुकुण्डेहरू छन् म त्यसको हिसाब किताब लगाउँदिन। कृपया मेरो झोला खोइ, झोला चाहियो। झोलामा के छ? मेरो झोला कहाँ छ? त्यो झोलामा के महत्त्वपूर्ण चिज पनि छ, कृपया मेरो साथीलाई यहाँ पठाइदिनु होला। र म भन्न चाहन्छु कालै झोलाबाट यो कालो पट्टी यो नरपिचास मुखुण्डेको विरोधमा पुण्य गौतम अहिले कालो पट्टी लगाइरहेको छ। देश जनता सार्वभौम सत्ताको पक्षमा हिजो सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने पुण्य गौतम आज फेरि पनि भन्दैछ यो मुखुण्डे जो नेपालमा हावी हुन खोज्दैछ यो मुखुण्डे मुर्दाबाद भन्न चाहन्छु। यो रक्त पिपासु यहाँ आउनु हुँदैन। र नेपाली सेना प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू तपाईँ भारतमा गएर खिसी ड्युरीको शिकार नहुनुहोस्। त्यो कुख्यात मुखुण्डे नामक जङ्गी अड्डातिर आँखा चम्काइरहेको दृष्टि छरिरहेको यो कुख्यातलाई विमानबाटै उतै धपाइदिनुपर्छ। कता कता भारतबाट उड्दै आउने भए भारततिरै जाओस्। उनको माइबाप नरेन्द्र दामोदर दास मोदीलाई म भन्न चाहन्छु यो मुखुण्डेलाई यता पठाउने होइन, यो नरपिचास उतै बसोस् जसले नेपालको महान नक्सा जारी हुँदाखेरि यो नक्सा चीनको साथमा जारी हो भनेर वायद किसिमको वक्तव्यबाजी गरेको थियो। त्यो नेपाली सेनामाथि हावी हुन कहिले पनि सक्दैन। म एउटा कुरा सम्झिन्छु, रबर्ट डी कपलान द मन्सुर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक उनले भनेका थिए सिद्धान्तले भूराजनीति जन्माउँदैन, भूराजनीतिले सिद्धान्त जन्माउँछ। त्यसैले म भन्न चाहन्छु कृपया हाम्रो यो तिम्रो देश जतिखेर अंग्रेजको दासहरू दास हनुमान दास थियो, गुलाम थियो, जतिखेर उनीहरू अलेक्जेन्डर दी ग्रेटको तरुवा चाटिरहेका थिए त्यतिखेर नेपाल सबै बब्बे गरिमामय रूपमा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा अगाडि बढिरहेको थियो। हामीले खाना पनि खुवाएका छौँ। अब यो मुखुण्डे यो जुन खालको काचोबायु प्रेत आदि इत्यादि टुनामुना मोहनी जान्दछ यसले यो नेपाली आकाश हुँदै यहाँ हावी हुन पाउनु हुँदैन। हामी भन्न चाहन्छौ पुण्य गौतम चैनको निन्द्रा सुत्दैन, न त पर्यटक हुन्छ ऊ, पर्यटक भएर कतै भ्रमण पनि गर्दैन, अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्न पनि जाँदैन। सुरक्षा कर्मीहरू अगाडि हुनुहुन्छ पुण्य गौतमले, खै मेरो त्यो जुत्ता र ल्याउनुस्। त्यो मुखुण्डेको भनेपछि पुण्य गौतमले भोलि विरोध पनि गर्दैन। यदि आउनु पुण्य गौतमले जति कसले विरोध गरेको छ भोलिका दिनमा भोलि आउँछ यहाँबाट कहाँ जान्छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन। जानकारी दिनुहोस् न, हामी पनि फलो कहाँ जान्छ के गर्छ के भयो तपाईँलाई हजुर के गर्छ भन्ने विषयमा यो मुखुण्डे मुर्दाबाद मुखुण्डे मुर्दाबाद यो देश महान देश नेपाल जिन्दाबाद। यसै हामी